समाज सुधारक महागुरु फागु नन्दको 140औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बनाई प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा लिएर अब सडकमा आउँछौं। 153वटै पालिकामा खबरदारी सभा गर्ने प्रचण्डको घोषणा। ओली सरकारलाई देश लोड सेडिङ मुक्त भएको पटक्कै मन परेको छैन। मानव तस्करीको आरोप लागेका अधिकारीलाई एमालेले गर्यो निलम्बन। अधिकारीको जापान भ्रमणबारे छानबिन गर्न आफ्नै नेतृत्वको सरकारलाई एमालेले गर्यो आग्रह। सरकारका लागि अन्तर्राष्ट्रिय परिस्थिति सहज बन्दै गएको प्रधानमन्त्रीको ब्रिफिङ। ट्रम्पले जितेकोमा खुशी व्यक्त। राष्ट्रिय स्वतन्त्र पार्टीले भने रविमाथिको कारबाही पार्टीको प्रभाव दबाउने षड्यन्त्र हो। यसपटकको प्रधानमन्त्रीको चीन भ्रमणमा हुने छैन नयाँ सम्झौता। विगतकै समझदारी कार्यान्वयनमा केन्द्रित हुने। सरकारको कार्यशैली प्रति शेखर कोइरालाको असन्तुष्टि। एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको अनुमान मुलुकमा अब अराजकता बढ्दै जानेछ। बागमती सफाई अभियान 600औं हप्तामा 20,000 मेट्रिक टन भन्दा बढी फोहोर संकलन। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको कविता संग्रह बहिनीलाई चिठी सार्वजनिक। मानव तस्करीमा जोडिए एमाले नेता। प्रदेश मन्त्रीकै हस्ताक्षरमा नक्कली परिचय पत्र। जापान लग्न 10 देखि 13 लाख रुपियाँ संकलन। मन्त्रीको भनाइ के छ आजको समाचारमा हेर्नुहोस्। मस्तिष्क मृत्यु भएका मानिसको अंग दान गर्दा थप 1 लाख दिने सरकारको तयारी। भैरवाबाट एकै दिन जजिरा फ्लाइ दुबई र नेपाल एयरलाइन्सको 3 अन्तर्राष्ट्रिय उडान। लामो समयको प्रतीक्षापछि अन्तर्राष्ट्रिय उडान हुँदा यात्रुहरू उत्साहित। हवाई भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति। टिकट बिक्रीमा टिबिए प्रणाली खारेज। पोखरेली व्यवसायीहरूले पर्यटन मन्त्रीलाई सोधे भैरवा एयरपोर्ट चल्दा पोखरा किन चलेन। पर्यटन मन्त्रीको जवाफ एयरलाइन्सहरूले चासो दिएनन्। चलचित्र चलेपछि बलेको आगो ताप्न आएको भन्दै सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि पूर्णबहादुरको सारङ्गी चलिरहँदा प्रकाश सपुतले मागे माफी। हेमन्त धामीको कप्तानीमा अन्डर 19 पुरुष टोली घोषणा। शक्ति गौचन मुख्य प्रशिक्षक। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयका निर्देशकको बनाई। गाँजापट्टी पूर्ण रूपमा नष्ट क्षेत्रमा परिणत भयो। पाकिस्तानमा भएको विस्फोटमा 20 जनाको मृत्यु, 53 जना घाइते। इजरायली हवाई आक्रमणमा 3 जनाको मृत्यु, 30 जना घाइते। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज युवा उमेरमै बिर्सिने रोग लाग्नुका 7 कारणहरू के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 25 गते आइतबार इस्वी सम्म 2024 नोभेम्बर 10 तारिक। आज कार्तिक शुक्ल नवमी तिथि। आज कुष्माण्डा नवमी व्रत बस्ने दिन। साथै महागुरु फाल्गु नन्द जयन्ती। किराँत धर्मावलम्बीहरूलाई आज सार्वजनिक बिदा। साथै शान्ति र विकासको लागि विश्व विज्ञान दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको महागुरु फाल्गु नन्दको जन्म जयन्ती सम्बन्धी प्रसङ्गबाट। किराँत धर्मावलम्बीका महागुरु फाल्गु नन्दको 140औं जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गु नन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गु नन्दले नीति निर्माण समेत गर्नुभएको थियो, जसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी गरिएको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गु नन्दको निधन 2005 सालमा भएको थियो। किराँत समाज सुधारमा उहाँले पुर्याएको योगदानको कदर गर्दै 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उहाँको योगदानको कदर गर्दै किराँती समुदायको बसोबास रहेको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायत किराँत समुदायको बसोबास भएका जिल्लामा फाल्गु नन्द जयन्ती मनाउने गरिन्छ। राजधानीमा पनि विभिन्न कार्यक्रम गरी किराँत समुदायले महागुरु फाल्गु नन्द जयन्ती मनाउने गरेको किराँत ज्योतिष संघका अध्यक्ष चन्द्रकुमार शर्माले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एजेन्डा बोकेर आन्दोलन सुरु गर्ने बताउनु भएको छ। शनिबार मकवानपुर पुग्नुभएका प्रचण्डले अब मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरेर मात्रै राजनीतिबाट विश्राम लिने दावी गर्नुभएको छ। मकवानपुरको थाहा नगरपालिकामा शनिबार युङ कम्युनिस्ट लीग YCL को नगर अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाबाट 5 वर्षको स्थायी सरकार नबनेसम्म मुलुकमा व्यतीत र भ्रष्टाचारको अन्त्य नहुने बताउनुभयो। मेचीदेखि
महासचिवदेखि महाकालीसम्म माओवादी र प्रचण्डमाथि नागरिकमा ठूलो भरोसा देखिएको भन्दै उहाँले मुलुकले नयाँ विकास खोजिरहेको आफूलाई महसुस भएको बताउनुभयो। नयाँ जिम्मेवारी बोधले नयाँ आन्दोलन र नयाँ क्रान्तिको नेतृत्व लिनुपर्छ भन्ने लागेको छ। व्यथिति भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलन र अभियान चलाउन पर्ने भएको छ। प्रचण्डले भन्नुभयो, प्रचण्ड थाकेको छैन, थाक्दैन पनि। कांग्रेस र एमालेसँगको लामो संगतले माओवादी बिग्रिएको भन्दै उहाँले अब नागरिकसँग माफी मागेर अगाडि बढ्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले कांग्रेस र एमाले प्रति जनताको आक्रोश र असन्तुष्टि दिनदिनै बढिरहेको जिकिर गर्नुभयो। विपदका बेला पीडितको घर दैलोमा पुग्दा सरकार कहाँ छ थाहा छैन भन्दै आफूलाई भरोसा गरेको उहाँले दावी गर्नुभयो। त्यस्तै प्रचण्डले देशभरका 753 वटै पालिकामा सरकार विरुद्ध खबरदारी सभा आयोजना गर्ने घोषणा गर्नुभएको छ। अब अर्को एउटा मेची महाकाली अभियान चलाउँदैछु। पर्सि हामी बैठक बसेर 753 वटै पालिकामा खबरदारी सभा गर्ने गरी निर्णय गर्दैछौँ। उहाँले भन्नुभयो, मलाई विश्वास छ उनीहरूको सातो त गइ नै सकेको छ। उनीहरू होपलेस भइ नै सकेका छन्। उनीहरूलाई होपलेस हुन दिनुपर्छ र हामीहरू नयाँ आत्मविश्वासका साथ एउटा नयाँ आन्दोलनमा हामी जानुपर्दछ। प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदासम्म राजनीतिक स्थिरता नहुने भन्दै अब आफू त्यसलाई एजेन्डा बनाएर आन्दोलित हुने समेत जिकिर गर्नुभयो। यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन र त्यो प्रमुखले 5 वर्ष शासन गर्न पाउँदैन, स्थिरता हुँदैन। उहाँले भन्नुभयो, व्यथितिको अन्त्य हुँदैन। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको नारासहित सबै उत्पीडित जाति, वर्ग, लिङ्ग र समुदायलाई आन्दोलित गर्ने हिसाबले एउटा नयाँ संकल्प सहित म जाँदैछु। त्यस्तै सभालाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकारलाई देश लोडसेडिङ मुक्त भएको पटक्कै बन्न परेको टिप्पणी गर्नुभयो। देश चरम लोडसेडिङमा पुगेका बेला आफूले लोडसेडिङ मुक्त गर्नका लागि ऊर्जा मन्त्रीमा जनार्दन शर्मा र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई आफूले नियुक्त गरेको उल्लेख गर्नुभयो। देशमा लोडसेडिङ नभएको यो सरकारलाई मन परेको छैन। उनीहरू दलाल पुँजीपतिलाई विद्युत महसुल तिर्न नपर्ने बनाउनका लागि गरिब जनतालाई मात्र तिर्न बाध्य पार्दै कुलमानलाई निकाल्न खोजेको निकै ठूलो चालबाजी तपाईहरुले थाहा पाइसक्नु भएको छ। धेरै कुरा भनिराख्न आवश्यक नै छैन। एउटा प्रधानमन्त्रीले देशलाई अँध्यारोबाट उज्यालोतिर लग्यो, अर्को प्रधानमन्त्रीलाई त्यो सही भएन, त्यसकारण उज्यालोबाट अँध्यारोतर्फ लान उद्यत छ। आफू प्रधानमन्त्री भएका बेला सरकारी जग्गा जालजेल गर्ने, आफ्नो नाममा लैजाने भूमाफियालाई गिरफ्तार गरेर कारबाहीका लागि हिरासत पुर्याएको, तर अर्कोतिर तिनै व्यक्तिबाट अहिलेको प्रधानमन्त्रीले दान लिएर खुल्ला रूपमा भ्रष्टाचारलाई संरक्षण गर्न खोजेको उल्लेख गर्नुभयो। उहाँले आफू पहिलोपटक प्रधानमन्त्री भएका बेला रणनीतिक हिसाबले एकताबद्ध गर्नुपर्छ भनेर मध्य पहाडी पुष्पलाल लोकमार्ग आफूले प्रस्ताव गरेको र यो अहिले पूर्ण अवस्थामा रहेको बताउनुभयो। उहाँले पहाडमा पूर्वदेखि पश्चिमलाई जोड्न लागेको उल्लेख गर्दै उत्तर दक्षिण जोड्ने मार्गहरू निर्माणको काममा पनि सफल भएको उल्लेख गर्नुभयो। नेकपा एमाले मानव तस्करीको आरोप लागेका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि छानबिन गर्न माग गरेको छ। एमालेको कोशी प्रदेश कमिटीले विज्ञप्ति निकालेर अनुसन्धान गरी सत्य तथ्य पत्ता नलाग्दासम्म उहाँलाई पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निलम्बन गरिएको जानकारी गराएको छ। नेकपा एमाले अविचलित रूपमा कानुनी शासनको पक्षमा उभिँदै आएको जिम्मेवार पार्टी भएको नाताले उहाँले गर्नुभएको भ्रमणसँग जोडिएर लागेको मानव तस्करी जस्तो गम्भीर आरोपका सम्बन्धमा शीघ्र छानबिन तथा गहिरो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न नेपाल सरकार र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यानकर्षण गराउँदछौँ। एमाले प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले विज्ञप्तिमा भन्नुभएको छ। आरोपको अन्तिम निरूपण नहुँदासम्म उहाँलाई पार्टीको राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा एमालेको संगठित सदस्यबाट समेत निलम्बन गरिएको खतिवड़ाले बताउनु भएको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई जापान गएका मन्त्री अधिकारीसँग अन्य व्यक्ति पनि जापान पुगेको पाइएपछि मानव तस्करीको आरोप लागेको छ। उहाँले पदबाट राजीनामा दिइसक्नु भएको छ। उनीहरूसँगै जापान गएकाहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ, तर हालसम्म पनि मन्त्री अधिकारीमाथि भने अनुसन्धान भएको छैन। यता शनिबार बसेको एमाले सचिवालय बैठकले पनि उनीमाथि लागेका सबै आरोपको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन गर्न सरकारी निकायलाई आग्रह गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालले बताउनुभयो। उहाँको बारेमा लागेका सबै आरोपको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन राज्यका निकायले गरून्, त्यो छानबिनमा पार्टीको तर्फबाट सहयोग हुनेछ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनमा परिस्थिति थप सहज बन्दै गएको बताउनु भएको छ। केन्द्रीय मुख्यालय च्यासलमा शनिबार बसेको 40औं सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सत्ता साझेदार नेपाली कांग्रेससँगको समन्वय ठिक तरिकाले हुँदा सरकार सञ्चालन सहज बनेको ब्रिफिङ गर्नुभएको छ। समन्वय राम्रो भइरहेको छ, अझ राम्रो परिस्थिति बनाउन कांग्रेस र हाम्रो संयन्त्र बनाएका छौँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो। कांग्रेस र एमाले नेताहरू सम्मिलित राजनीतिक संयन्त्रले सरकार सञ्चालनमा सहजीकरण गर्ने प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बताउनु भएको थियो। कांग्रेससँग मिलेर बनेको सरकारले काम गर्ने परिस्थिति सहज बनिरहेको छ, हामी मुलुकको हितमा काम गरिरहेका छौँ, ओलीले बैठकमा भन्नुभएको थियो। सरकार सञ्चालनमा अप्ठ्यारो अवस्था आउने वातावरण बनाउन नहुने पनि ओलीले बताउनु भएको छ।
अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल बन्दै गएको प्रधानमन्त्री ओलीको भनाइ थियो। चिन्ता गर्नुपर्ने केही छैन, अन्तर्राष्ट्रिय परिस्थिति समेत अनुकूल बन्दै गएको छ प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आगामी 17 मङ्सिरदेखि हुने 4 दिने चीन भ्रमणबारे पनि संक्षिप्तमा जानकारी गराउनु भएको थियो। उपमहासचिव प्रदीप कुमार ग्यावालीका अनुसार यो भ्रमणमा चीनसँग यसअघि भएका सम्झौता कार्यान्वयनमै जोड दिइनेछ। यसपटक छोटो भ्रमण हुन्छ। चीनिया राष्ट्रपति नेपाल आउँदा भएका समझदारी र नेपालका राष्ट्रपति र प्रधानमन्त्रीले गरेको भ्रमणमा भएको समझदारी कार्यान्वयनमा जोड दिनेछ। बैठकपछि ग्यावालीले भन्नुभयो। बैठकमा ओलीले आफ्नो पहिलो भ्रमण चीनबाट हुँदा अर्को छिमेकी भारतसँग सम्बन्ध ठिक नरहेको बुझ्न नहुने तर्क गर्नुभएको थियो। नाकाबन्दीका बेला हामीले अलिक अडान लियौं, भारत रिसायो, खासमा त्यसबेला पनि रिसाउनु पर्ने कारण थिएन। ओलीले भन्नुभयो यो सरकार सन्तुलित परराष्ट्र सम्बन्धका आधारमा अगाडि बढ्छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा निस्किनु अघि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको टोलीले भ्रमण गर्ने जानकारी पनि दिएको छ। चिनिया कम्युनिस्ट पार्टीकै निमन्त्रणामा 26 कार्तिकदेखि 10 दिनसम्म ईश्वर कमरेड नेतृत्वको टोलीले चीन भ्रमण गर्नुहुनेछ। बैठकमा सहभागी एक पदाधिकारीको भनाइ छ प्रधानमन्त्रीले यी दुई भ्रमणले सम्बन्ध विकासमै सहयोग पुग्ने बताउनु भएको छ। ओलीले अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि विकसित अन्तर्राष्ट्रिय परिस्थितिबारे पनि बोल्नु भएको थियो। एक पदाधिकारीका अनुसार प्रधानमन्त्री ओलीले ट्रम्पको पुनरागमनबाट विश्वलाई लाभ नै पुग्ने ब्रिफिङ गर्नुभयो। अरूको देशमा सैनिक नराख्ने र हतियारमा लगानी नगर्ने कुरा ट्रम्पले गरेका छन्। उनले आफ्नै देश बनाउन लाग्ने भनेकाले त्यसलाई राम्रै मान्नुपर्छ, प्रधानमन्त्री ओलीले बैठकमा भन्नुभएको थियो। सत्तारूढ दल नेकपा एमाले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टीका उपमहासचिव प्रदीप ग्यावालीका अनुसार 1-2 ठाउँ बाहेक तल्ला कमिटीबाट सिफारिस भएर आएका उम्मेद्वारको नाम शनिबार बसेको सचिवालय बैठकले अनुमोदन गरेको छ। जसअनुसार ललितपुरको कीर्तिपुर नगरपालिकाको मेयर, मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्ष, जाजरकोटको नलगाँड गाउँपालिकाको उपप्रमुख लगायतको नाम टुङ्गिसकेको छ। केही ठाउँमा निर्णय हुन बाँकी छ, त्यसको अख्तियारी सम्बन्धित प्रदेश कमिटीलाई दिएका छौं। 1-2 दिनमा निर्णय हुन्छ। बैठकपछि महासचिव ग्यावालीले भन्नुभयो। कीर्तिपुर नगरपालिकाको मेयरमा सुरेन्द्र मानन्दरलाई सर्वसम्मत उम्मेद्वार उठाएको छ। त्यस्तै मोरङ ग्रामथान गाउँपालिकाको अध्यक्षमा तुलसीराम विश्वास, दोलखा गौरीशंकर गाउँपालिका उपाध्यक्षमा उमा लुङ्गेली शेर्पा, लुम्बिनीको रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्षमा केशकुमारी तुला, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा सुनिता बोहरा, बालाजुको स्वामी कार्तिक फापर गाउँपालिकाको उपाध्यक्षमा सुलोचना कुमारी भण्डारी बोहरा, त्यस्तै हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा जाना साईलाई उम्मेद्वार घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राख्नु राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव र जनसमर्थन दबाउने षड्यन्त्र भएको निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले लामिछाने विरुद्धको कारबाही राजनीतिक प्रतिशोधको निकृष्ट काम भएको ठहर गरेको छ। यो कारबाही सत्तारूढ राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्याइ छ। बैठकपछि पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति मार्फत भन्नुभएको छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम लैजाने प्रक्रियामा लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको तथ्य उल्लेख भएको विज्ञप्तिमा भनिएको छ। तर वर्तमान सत्ता गठबन्धनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक रूपमा निषेध गर्न सभापति लामिछानेलाई पक्राउ गरेको कार्यवाहक प्रवक्ता झाले बताउनु भएको छ। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 2 कार्तिकमा पक्राउ पर्नुभएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको छ। उहाँ विरुद्ध प्रहरीले सहकारी ठगीसँगै सम्भव भएका सम्पूर्ण मुद्दा लगाउने प्रयास गरिरहेको छ। कुनै बेला आफै राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको यो कदम विरुद्ध दोस्रो चरणको संयुक्त आन्दोलन गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रविधि विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान गर्दछौं। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 1 महिनाभित्र पार्टीका सम्बन्धित पालिका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितको बचत फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने पनि निर्णय गरेको छ। यस्तै 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनलाई जनजीविकाका समस्या, राजनीतिक प्रतिशोध, व्यथिति र संगठित भ्रष्टाचारका विरुद्ध सर्वसाधारणमा जागृति फैलाउने अभियानका रूपमा लिने निर्णय पनि गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। शनिबार कांग्रेस त्रियुगाले उदयपुरमा आयोजना गरेको बीपी कोइरालाको शालिग अनावरण तथा आमसभा कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले 7 बुँदे सहमतिमा निर्माण भएको वर्तमान सरकारले सहमति अनुसार कुनै काम नगरेको बताउनु भएको छ। नेता कोइरालाले वर्तमान सरकार संविधान संशोधन लगायतका महत्त्वपूर्ण काम गर्ने गरी कांग्रेससँगको 7 बुँदे सहमतिमा निर्माण भएको बताउँदै सरकारले संविधान संशोधनको कार्य सुरु नगरेकोमा आपत्ति जनाउनु भएको छ। संविधान संशोधन गर्न वर्तमान सरकारले अन्य दलसँग पनि सहकार्य सुरु गर्नुपर्ने उहाँले बताउनुभयो। कोइरालाले 7 बुँदे सहमति कार्यान्वयनको अवस्थाबारे अब प्रश्न उठाउनु पर्ने बेला आएको समेत बताउनुभयो। त्रियुगा नगरपालिका वडा नम्बर 11 स्थित मदन भण्डारी राजमार्गको बीचमा निर्माण गरिएको शालिगको अनावरण गर्दै नेता कोइरालाले बीपी कोइरालाको विचारलाई अनुसरण गर्ने हो भने सरकारले गरेका असल कार्यको प्रचार र खराब कार्यको विरोध गर्न सक्नुपर्ने पनि बताउनुभयो। रुकुम पूर्व जिल्लाको पुथा उत्तर गंगा गाउँपालिका उपाध्यक्षमा एमाले र माओवादीले उम्मेदवारको टुङ्गो लगाएका छन्। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवार मनोनयन गर्नुपर्ने समय तालिका रहेको छ। माओवादी रुकुम जिल्ला संयोजक कुमारी बरालले माओवादी केन्द्रबाट ज्ञानदेवी पुनलाई उम्मेदवार बनाउने निर्णय भएको जानकारी दिनुभएको छ। त्यहाँ यसअघि पनि माओवादीले नै जितेको थियो। पुथा उत्तर गंगामा यसअघि एमाले केश कुमारी तुलादललाई उम्मेदवार बनाउने निर्णय गरिसकेको छ। नेपाली कांग्रेसले भने अझै टुङ्गो लगाउन सकेको छैन। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा आगामी दिनमा सडकमा अराजकता बढ्दै जाने बताउनु भएको छ। मुलुकमा सत्ता फासिस्ट हुँदै जाने र सडकमा अराजक पपुलिस्ट हुँदै जाने अवस्था आउने उहाँको जिकिर थियो। महासचिव भूषालले मुलुकलाई सही ढङ्गले अगाडि बढाउनका लागि घुस नखाने पार्टी आवश्यक रहेको पनि बताउनुभयो। घुस नखाने पार्टी भए मात्रै जनताले रोजगारी पाउने र मुलुकलाई आत्मनिर्भर ढङ्गले अगाडि बढाउने सिद्धान्त बन्ने र यसले मुलुकलाई सही ढङ्गले अगाडि बढाउने तर्क गर्दै उहाँले त्यसका लागि क्रान्तिकारी एजेन्डा सहितको समूह सडकमा आउनुपर्ने समेत बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित अक्टोबर क्रान्ति र लेनिन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव भूषालले घुस नखाने पार्टीले मात्रै आजको लेनिनलाई पुनः जागृत गर्न सक्ने र त्यसले मात्रै विद्यमान समस्याको समाधान गर्दै मुलुकलाई अगाडि बढाउन सक्ने जिकिर गर्नुभयो। हामी कहाँ घुस नखाने व्यक्तिहरू धेरै छन्, तर घुस नखाने पार्टी बनाउनु पर्यो। घुस नखाने बित्तिकै मुलुक पनि त्यसै गरी चलाउँछु, आत्मनिर्भर भएर चलाउँछु, आफ्नो जनतालाई रोजगारी दिएर चलाउँछु भन्ने सिद्धान्त चाहिन्छ। त्यो सिद्धान्त विकसित हुन्छ, त्यसका लागि तपाईले साम्राज्यवादसँग लड्नु पर्दछ। आजको लेनिन त्यहाँ फेला पार्नुहुन्छ। भूषालले भन्नुभयो, उहिले 100 वर्षको लेनिन होइन, आजको लेनिनलाई पुनः जागृत गर्नुपर्छ। यदि साँच्चै मुलुकमा कृषि उद्योगको संरक्षण गरेर जानुपर्छ भन्ने पोलिसी लिने हो भने आजको बोल्सेविक रिभोल्युसन सुरु हुन्छ। अर्थात् परिस्थिति भन्ने हो भने लेनिनले भनेको क्रान्तिकारी सङ्कट रिभोल्युसन क्राइसिसकै बेला छ। बागमती सफाई अभियान 600औं हप्तामा प्रवेश गरेको छ। शनिबार काठमाडौँमा सरसफाई अभियान 600औं हप्तामा प्रवेश गरेको अवसरमा काठमाडौँमा एक कार्यक्रमको आयोजना समेत गरिएको थियो। कार्यक्रमबारे जानकारी दिँदै बागमती प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुनिल केसीले आफ्नो व्यक्तिगत समय छुटाएर सरसफाइमा जोडिनु पर्ने बताउनुभयो। उहाँले सबैले आफ्नो समय छुटाएर हप्तामा एकपटक नदीको सरसफाइमा जुट्न आह्वान गर्नुभयो। बागमती संस्कृति र संस्कारसँग जोडिएकाले पनि सरसफाइमा जोडिनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रमबारे जानकारी दिँदै नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पोखरेलले बागमती सरसफाई अभियान स्वयंसेवी अभियान भएको बताउनुभयो। सातामा 1 दिन 2 घण्टा राष्ट्रका नाममा स्वयंसेवक बन्ने अभियान अनुसार काम गरिरहेको बताउनुभयो। उहाँले सुरु गरेदेखि कुनै पनि हप्तामा सरसफाई नरोकिएको बताउनुभयो। उहाँले बागमती सरसफाई अभियान राष्ट्रिय जागरणको अभियान भएको बताउनुभयो। उहाँले यस अभियानमा 12 लाख मानिस जोडिनुका साथै 20,000 मेट्रिक टन भन्दा बढी फोहोर उठाइएको बताउनुभयो। बागमती अभियन्ताहरूले यस समय अवधिमा 6,000 भन्दा बढी वृक्षारोपण गरिसकेको उहाँको भनाइ थियो। कोशीका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीको नेतृत्वमा जापान जाने युवाहरूले 10 देखि 13 लाखसम्म रकम बुझाएको खुलासा भएको छ। 2 जनालाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयकै कर्मचारी र 1 जनालाई वडा सदस्यका रूपमा जापान उडाइएको प्रहरी अनुसन्धानमा खोलेको हो। यसका लागि बनाइएको नक्कली परिचय पत्रमा मन्त्री अधिकारीले नै निमित्तकारले प्रमुखका रूपमा हस्ताक्षर गरेका छन्। तत्कालीन मन्त्री अधिकारीसँगै गएका कञ्चन देवकोटा, दावा शेर्पा र जनक राईको कागजात शङ्कास्पद देखेपछि 4 जनालाई जापानको अध्यागमनले टोकियो विमानस्थलबाटै फिर्ता गरिदिएको थियो। उनीहरू फर्केर शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका थिए। त्यहाँको अध्यागमनले अधिकारीलाई कागज गराएर छाडेको थियो भने अन्य 3 जनालाई प्रहरीको जिम्मा लगाएको थियो। प्रहरी नियन्त्रणमा रहेका रसुवाको कालिका गाउँपालिका 5 का 22 वर्षीय देवकोटा, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 36 वर्षीय शेर्पा र खोटाङकै कोपिलासगढी गाउँपालिका 4 का राईसँग प्रहरीले सोधपुछ गर्दा गिरोहको खुलासा भएको हो। यसैका आधारमा प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले
नुवाकोटको बिदुरका 22 वर्षीय जुगल रिजाल, दोलखाको जिरीका 30 वर्षीय वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरीका 34 वर्षीय महेश पाण्डेलाई काठमाडौँबाट पक्राउ गरेको हो। त्यसपछि उनीहरूमाथि थप अनुसन्धान गर्न उपत्यका प्रहरी अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँलाई जिम्मा लगाएको थियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार शेर्पासँग ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को सदस्य र देवकोटा तथा राईसँग कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारीको नक्कली परिचय पत्र थियो। अधिकारीले भने आफूसँग जापान पुगेका 3 जनासँग भएको परिचय पत्रमा आफ्नै हस्ताक्षर देखिएको तर त्यसबारे आफू जानकार नभएको दाबी गर्नुभएको छ। नक्कली परिचय पत्रमा अङ्ग्रेजीमा हस्ताक्षर गरिएको छ। मैले अहिलेसम्म अङ्ग्रेजीबाट हस्ताक्षर गरेको छैन, त्यो हस्ताक्षर मेरो पनि होइन, अधिकारीको भनाइ छ। नक्कली परिचय पत्र बनाएर मेरो हस्ताक्षर कृत्य गरिएको हो। प्रहरीका अनुसार परिचय पत्र बागबजारमा बनाइएको खुलेको छ। अनुसन्धानका क्रममा पक्रा परेका महेश पाण्डेले नै यो तथ्य खुलाएका हुन्। नक्कली परिचय पत्र बनाउने कार्यमा संलग्न अरू 2 जना फरार रहेका छन्, ती अधिकारीको भनाइ छ। अधिकारीसँग गएका 3 जनाले प्रहरीसँगको बयानमा महेश पाण्डेलाई 10 देखि 13 लाख रुपियाँसम्म बुझाएको खुलाएका छन्। उक्त रकम पाण्डे मार्फत अरू व्यक्तिले बाँडेर लगेको पनि अनुसन्धानबाट खुलेको छ। मन्त्रीसँग रहेका 3 जनाले पाण्डेलाई रकम बुझाएका रहेछन्। प्रारम्भिक अनुसन्धानका क्रममा यो पुष्टि भइसकेको छ। ती प्रहरी अधिकारीको भनाइ छ। मन्त्रीसँग जापान गएको टोलीलाई उतै राख्ने र मन्त्री मात्रै फर्किने योजना रहेको स्पष्ट देखिन्छ। पाण्डे र अधिकारीको सम्बन्ध खुल्ने गरी फोटो पनि भेटिएको छ। पाण्डेले कार्तिक 13 गते राति अधिकारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासको कफी सपमा भेटेका थिए। त्यतिबेला मन्त्रीका चिनाहरू तथा उनको जापान यात्राको मेसो मिलाउने मोरङको रतुवामाई नगरपालिकाका गोपाल गौतम पनि पाण्डेसँगै थिए। अधिकारीसहित 4 जनाका लागि जापानको टोकियो स्थित एक होटलमा कोठा बुक गरिएको थियो। अधिकारी तयारीका साथ जापान गएको देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ छ। मन्त्रीलाई निमित्त कार्य प्रमुखका रूपमा राखिनु, मन्त्रीको यात्राको तयारी परराष्ट्र मन्त्रालयमा हुनुपर्नेमा गिरुवाको योजनामा अगाडि बढ्नु, मुख्यमन्त्री हिक्मत कार्कीले नजानु भन्दा अटेर गर्नु र पैसा बुझाएर जापान जानेहरूसँगै मन्त्रीको होटल बुक गरिनुले योजनाबद्ध रूपमा गिरुवाले उनलाई प्रयोग गरेको देखिन्छ। तत्कालीन मन्त्री अधिकारीको टोलीमा सहभागी 3 जनाले मानव तस्करको योजनामा नक्कली कागजात बनाई रकम बुझाएको स्वीकार गरेका छन्। मानव तस्करीमा संलग्न रहेको तथ्य बाहिरिएपछि अधिकारीले बुधबार मन्त्री पदबाट राजीनामा दिएका छन्। प्रदेशका मन्त्री तथा विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्य मार्फत परराष्ट्र मन्त्रालयको स्वीकृति लिनुपर्ने नियम छ। तत्कालीन मन्त्री अधिकारीले भने प्रदेश सरकारबाट पनि निर्णय नै नगराई कार्तिक 13 मा जापान उडेका थिए। अधिकारी सहितको टोली काठमाडौँ फर्किँदा अनिता तिमिल सिन्हा पनि सँगै थिइन्। ती महिला भने आफूसँग जापान नगएको र फर्किने बेला हङकङ ट्रान्जिटमा भेटेको दाबी अधिकारीले गरेका छन्। सायद उनी पनि कुनै कारणवश जापानबाट फर्किएकी रहेछन्, एउटै जहाजमा सँगै आएका मात्रै हौं, अधिकारीको भनाइ छ। ती महिलासँग मेरो कुनै साइनो छैन। आर्ट्स काउन्सिल टोकियोले अक्टोबर 29 देखि नोभेम्बर 3 सम्म अर्थात् कार्तिक 13 देखि 18 गतेसम्मका लागि आयोजना गरेको कल्चर एट होम कार्यक्रममा सहभागी बन्न भनेर अधिकारी सहितको टोली जापान उडेको थियो। अधिकारीले काठमाडौँबाट पनि आफू एक्लै उडेको दाबी गरेका छन्। उनको उडानमा हङकङ ट्रान्जिट थियो। हङकङ विमानस्थलमा बसिरहेको थिए। मन्त्रीज्यू नमस्ते भन्दै 3 युवा आएर मेरो छेउमा बसे। उनको दाबी छ, तपाईहरुलाई चिन्न सकिन नि भन्दा हामी पनि तपाईकै कार्यक्रमका सहभागी हौं भनेपछि छाँगाबाट खसे झैं भए। जापान पुगेपछि कोशी प्रदेशका प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ र प्रहरी प्रधान कार्यालयका डीआईजी राजन अधिकारीलाई व्हाट्सएप मार्फत फोटो सहितको विवरण पठाएको उहाँले बताउनु भएको छ। जापानको अध्यागमनले प्रवेश अनुमति नै नदिई फर्काएपछि मानव तस्करीमा तत्कालीन मन्त्री अधिकारी प्रयोग भएको खुलेको। अधिकारीले भने मानव तस्करीमा आफ्नो कुनै संलग्नता नरहेको दाबी गर्नुभएको छ। साथीभाइको विश्वास गरेर जापान जानु नै मेरो गल्ती भयो, सरकारी प्रक्रिया पूरा नगर्नु पनि मेरो गल्ती भयो, उहाँले भन्नुभएको छ। चौतर्फी आलोचनापछि नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बल्ल मुख खोल्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कानुन विपरीत काम गर्ने जोसुकै पनि अनुसन्धानको दायरामा आउनुपर्ने बताउनु भएको छ। शनिबार फेसबुकमा स्ट्याटस लेख्दै उहाँले सहकारी प्रकरण होस् कि मानव तस्करी यस्ता प्रकरणमा सत्ताको नजिकको होस् कि टाढाको जो भए पनि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैका लागि बराबर हुनुपर्छ उहाँले भन्नुभएको छ। महामन्त्री थापाले गल्ती गर्नेले सजाय भोग्नुपर्ने भन्दै कुनै पनि व्यक्तिलाई राज्यले सेलेक्टिभ ढङ्गले हेर्न नहुने बताउनुभयो। यो विचार आबद्धता वा पृष्ठभूमिका आधारमा हुने छनौटको विषय होइन, विधिको विषय हो। म यो मान्यतामा
अटल विश्वास गर्छु। त्यसैले बन्द कोठाको बैठकमा होस् कि सार्वजनिक स्थानमा होस्, पार्टी सरकारमा हुँदा होस् कि प्रतिपक्षमा हुँदा होस्, मेरो यो मान्यता र विश्वास बदलिँदैन उहाँले भन्नुभएको छ। सहकारी ठगी प्रकरणमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको छ। यसै हप्ता नेकपा एमालेका नेता तथा कोसेली सरकारका तत्कालीन आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारी पनि मानव तस्करी प्रकरणमा जोडिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि कानुनी कारबाही अगाडि बढ्दा सत्तारूढ भएकै कारण एमाले नेताहरूमाथि छानबिन नभएको भनेर आलोचना भइरहेका बेला सत्तारूढ दल कांग्रेसका महामन्त्रीले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको कविता संग्रह बहिनीलाई चिठी सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच बहिनी मिन्टुको 45औं पुण्यतिथिका अवसरमा कविता संग्रह विमोचन गरिएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष थापाले बहिनी बितेको 45 दिनमा बहिनीसँग बिताएका समयहरूको बारेमा भावना कविता संग्रह मार्फत अभिव्यक्त गरेको बताउनुभयो। उहाँले साहित्य र रचनातर्फ पहिलेदेखि नै अभिरुचि रहेको बताउनुभयो। अध्यक्ष थापाले आफूले बहिनी मिन्टुको प्रेरणाले कविता संग्रह तयार पारेको बताउनुभयो। नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भए पनि अन्तर्राष्ट्रिय विमान पर्खिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो 3 विमानले उडान भरेका छन्। विमानस्थल सुरु भएदेखि नै उडान सुरु गरेको जजिरा एयरलाइन्सले स्थगित गरेको उडान हिजोदेखि सुरु गरेको छ। हिजो 171 यात्रु लिएर आएको जजिरा एक बालक सहित 168 यात्रु लिएर उडेको छ भने फ्लाइ दुबई र नेपाल एयरलाइन्सले पनि हिजोदेखि नै उडान सुरु गरेको छ। यससँगै भैरवबाट अन्तर्राष्ट्रिय उडान गर्ने विमानको संख्या 4 पुगेको छ। जजिरा एयर सातामा 3 दिन उडान गर्दैछ। मंगलबार, बिहीबार र शनिबार बिहान 7:30 बजे भैरवा आउने र 8:30 बजे भैरवबाट कुवेतका लागि उड्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। त्यस्तै फ्लाइ दुबईले दैनिक उडान गर्ने र अपराह्न 1:45 बजे भैरवा आउने तथा यसको 1 घण्टापछि दुबई फिर्ता जाने उहाँले बताउनुभयो। नेपाल एयरलाइन्सले सातामा 3 पटक काठमाडौँ भैरवा दुबई उडान गर्नेछ। तिवारीका अनुसार आइतबार, सोमबार र बुधबार नेपाल एयरलाइन्स काठमाडौँबाट बिहान 10 बजे उडान गरी भैरवा आउने र त्यहाँबाट दुबई जानेछ। तिवारीका अनुसार कतार एयरवेज, एयर अरेबिया लगायत अन्य अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग पनि भैरवाबाट उडान भर्ने विषयमा छलफल भइरहेको छ। उहाँले अहिले भैरवा विमानस्थल 18 घण्टा सञ्चालन भइरहेको र 1 घण्टामा विमानस्थलमा 2 अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्न सक्ने क्षमता रहेको बताउनुभयो। दैनिक 36 वटासम्म विमान भैरवाबाट हामी सञ्चालन गर्न सक्ने अवस्थामा छौँ, तिवारीले भन्नुभयो। अध्यागमन लगायत अन्य जनशक्ति अहिले पुरा छ। आवश्यकता अनुसार यसलाई थप परिमार्जन पनि गर्न सकिन्छ। भैरवा तथा यस आसपासका यात्रुहरू भैरवामै अवतरण गर्न पाउँदा हर्षित भएका छन्। देवदह नगरपालिकाका तिजन राणाले पहिलो पटक भैरवामै अवतरण गर्न पाउँदा खुसी भएको बताउनुभयो। हामी भैरवा विमानस्थल सञ्चालनको एकदमै पर्खाइमा थियौँ। सञ्चालन हुने बित्तिकै पहिलो उडानबाट भैरवा आएका छौँ, उहाँले भन्नुभयो। वर्षमा 2 पटक नेपाल आइन्छ, अब काठमाडौँ नै धाउनुपर्ने बाध्यता हुँदैन। सोही विमान मार्फत भैरवा आइपुग्नु भएका कुवेतका राजदूत घनश्याम लम्सालले पहिलो उडानबाट आउन पाउँदा खुसी भएको बताउनुभयो। यसले नेपाल र कुवेत बीचको सम्बन्ध प्रगाढ बनाउनुका साथै त्यहाँका नेपाली नागरिकलाई आवत जावतमा सहजता पुर्याउने उहाँको भनाइ थियो। राजदूत लम्सालले विमानस्थल नियमित सञ्चालन गर्नका लागि सबैले सहयोग गर्न आग्रह गर्नुभयो। विमानस्थल सञ्चालनमा आएसँगै यात्रुहरूले यसलाई भने अब निरन्तरता दिनुपर्ने उहाँको भनाइ छ। व्यवस्थापन चुस्त राख्नुपर्छ, सार्वजनिक यातायातका साधन लगायतको विषयमा ध्यान दिन उहाँले सुझाव दिनुभयो। पनौती नगरपालिका 12 कलातीका 12 वर्षीय गोसाई विक छिमेकीको टहरामा बस्न थालेको 1.5 महिना पुग्यो। गत असोज 11 र 12 गते आएको बाढीले घरमा क्षति पुर्याएपछि आश्रय खोज्दै उनको परिवार छिमेकीको टहरामा पुगेको थियो। छिमेकीले टहरा खाली गर्न भनेपछि अब उनलाई वासस्थानको चिन्ता छ। भूकम्पपछि माथि गाउँबाट तल झरेर घर बनाएका थियौँ, तर त्यो घर पनि बाढीले बाँकी राखेन उनको भनाइ छ। नयाँ बनाउन न पैसा छ न त जग्गा नै। यसलाई मर्मत गरेर बस्न मिल्ने अवस्था छैन। सरकारले अस्थायी बसोबासका लागि धेरथोर पैसा दिन्छ भन्ने सुने पनि अहिलेसम्म कतैबाट 1 रुपैयाँ पनि नपाएको उनको भनाइ छ। छिमेकीले अहिले बसेको टहरा खाली गर्न पटक पटक भनिरहेका छन्। सरकारले अलिअलि भए पनि पैसा दिए, हाम्रो एउटा सानो टहरा बनाउने थियौँ उनको भनाइ छ। सरकारी घोषणा अनुसार जिल्ला विपद व्यवस्थापन समितिले गत कार्तिक 5 मा बाढी पहिरोका कारण जनधनको क्षति हुनेलाई राहतको घोषणा गरेको थियो। समितिले तत्काल प्रति परिवार 5 जनासम्म सदस्य भएकालाई 15,000 र त्यसभन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय गरेको थियो। निर्णय भएको 2 साता बित्दा समेत रकम प्राप्त नभएको पीडितहरूले बताएका छन्। सरकारी निकायले भने आधिकारिक तथ्याङ्क प्राप्त नभइसकेकाले राहत रकम उपलब्ध गराउन नसकिएको बताएको छ। स्थानीय तहबाट क्षतिको आधिकारिक विवरण प्राप्त नभएकाले रकम
वितरणमा ढिलाइ भएको जिल्ला विपद व्यवस्थापन समिति संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। उहाँका अनुसार केही पालिकाबाट विवरण अझै आउन सकेको छैन। विवरण सङ्कलन कार्य छिट्टै सम्पन्न गर्न सम्बन्धित पालिकालाई निर्देशन दिएको छ। कुनै पालिकामा भने सबै राहत रकम वितरणका लागि प्रक्रिया सबै पूरा भएर वितरण कार्य पनि भएको उहाँले बताउनुभयो। कुनै पालिकामा सबै प्रक्रिया पूरा गरी रकम वितरणका लागि अन्तिम चरणमा पुगेको छ। केही पालिकामा भने अझै पनि विवरण सङ्कलन कार्य भइरहेको छ। आधिकारिक विवरण सङ्कलन भए पश्चात जिल्लाका सम्पूर्ण लाभग्राहीले राहत रकम प्राप्त गर्नेछन्। आधिकारिक विवरण प्राप्त नभएकै कारण प्रभावितलाई राहत रकम वितरणमा ढिलाइ भएको पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले बताउनुभयो। हवाई भाडा नियन्त्रणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले सरकारवाला पक्षसँग 5 बुँदे सहमति गरेको छ। शनिबार बसेको प्राधिकरण सरकार र स्वदेशी तथा विदेशी एयरलाइन्स वायु सेवा कम्पनीका प्रतिनिधिको बैठकमा यस्तो सहमति भएको हो। सहमति अनुसार एयरलाइन्स कम्पनीले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिबिए खारिज गरिदिएको छ। यस्तै एयरलाइन्स हवाई सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता बमोजिमको शर्त पालना गर्दै यात्रुलाई मर्का नपर्ने गरी हवाई भाडा दर कायम गर्ने सहमति समेत भएको छ। बैठकले हवाई टिकटको मूल्य सूची तोक्ने र सार्वजनिक गर्ने तथा ट्राभल एजेन्सीसँग टिकट बेच्ने सम्झौता गर्दा निश्चित परिणाममा मात्रै गर्ने समेत निर्णय भएको छ। यस्तै हवाई भाडा दर नियन्त्रण गर्ने जिम्मेवारी एयरलाइन सञ्चालकको हुने समेत निर्णय भएको छ। हवाई भाडा सम्बन्धी गुनासो सुन्ने व्यक्तिको रूपमा क्यानले प्राधिकरणका वरिष्ठ अधिकृत विष्णु प्रसाद पौडेललाई तोकेको छ। बैठकमा क्यानका तर्फबाट महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौला सहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका सञ्चालकहरू सहभागी थिए। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्या लामासँग जजिरा एयरवेजका प्रमुख कार्यकारी अध्यक्ष सीओ बरातन पशुपतिले लुम्बिनीमा भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा हवाई माध्यमबाट भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटक आउने विषयमा छलफल भएको छ। उपाध्यक्ष लामाले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेकोमा एयरवेजलाई धन्यवाद दिनुभयो। पशुपतिले संसारभरका बौद्ध मार्गीहरूलाई सहुलियत दरमा लुम्बिनी ल्याउन सक्दो प्रयत्न गर्ने प्रतिबद्धता जनाएका छन्। उनले उडान सुचारू हुनु सकारात्मक भएको भए पनि नियमित उडानका लागि वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम र स्वास्थ्य परीक्षण जस्ता अत्यावश्यक सुविधा भैरवाबाट उपलब्ध गराउन पहल गरिदिन आग्रह गरेका छन्। भेटवार्तामा सहभागी रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले यथाशीघ्र वैदेशिक रोजगारीमा जानेहरूका लागि आवश्यक सम्पूर्ण सुविधा उपलब्ध गराउने विषयमा पहल भइरहेको जानकारी दिनुभयो। भेटमा जजिरा एयरवेजका नेपाल प्रतिनिधि तथा कर्मचारीहरू, रूपन्देहीका सुरक्षा प्रमुखहरूको सहभागिता रहेको थियो। निर्माण पूरा भएर लामो समय अन्तर्राष्ट्रिय उडान गर्न नसकेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्ला दिनमा सुखद खबरहरू आइरहेका छन्। यो विमानस्थलबाट नेपाल एयरलाइन्स, थाई एयर एसिया, जजिरा र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान भर्ने निश्चित भइसकेको छ र उडान सुरु पनि भइसकेको छ। तर 2 वर्ष अघि निर्माण पूरा भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा पोखरेलीले खल्लो महसुस गरेका छन्। सरकारले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न यात्रु सेवा, पार्किङ, ल्यान्डिङ र नेभिगेसन सेवा शुल्कमा पूर्ण छुट दिने जस्ता सुविधा दिएर एयरलाइन्स कम्पनीलाई आह्वान गरेको थियो। तर भैरवामा 4वटा कम्पनीले भए पनि उडान सुरु गरे, तर पोखरा भने फ्याट्टाफुट्टा हुने चार्टर्ड उडानमा मात्र सीमित छ। चीनको कुनमिङबाट खेलाडी बोकेर सिचुवान एयरलाइन्सको चार्टर्ड जहाज पोखरा ओर्लिँदा पनि खुसी मनाउनु पर्ने स्थितिमा पोखरेली छन्। नेपाल भ्रमण वर्ष 2020 र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएपछि पोखराले पर्यटनमा छलाङ मार्न सक्ने योजनासहित पोखरामा धेरै व्यवसायीले लगानी गरेका थिए। पोखराको पर्यटन क्षेत्रमा मात्रै 7 अर्ब लगानी भएको र होटल क्षेत्रमा मात्रै 5 खर्ब रुपियाँ लगानी भएको होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। पोखरामा पर्यटन स्तरका 1200 भन्दा बढी होटल छन्। 15,000 भन्दा बढीलाई रोजगारी र 40,000लाई एकसाथ राख्न सक्ने क्षमता पोखरासँग छ। तर अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पोखराको सिङ्गो पर्यटन क्षेत्र निराश रहेको भन्दै पोखरेली व्यवसायीले शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग गुनासो पोखे। चीनको करिब 28 अर्ब ऋण अनुदानमा बनेको विमानस्थलबाट कम्तीमा सरकारी ध्वजा बाहेक नेपाल एयरलाइन्सको जहाज भए पनि चलाउन व्यवसायीले माग गरेका छन्। क्रस कन्ट्री दौड प्रतियोगिताका लागि शनिबार पोखरा आइपुग्नुभएका पर्यटन मन्त्रीलाई यहाँका व्यवसायी र नागरिक अगुवाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन नसक्नुको कारण सोधेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन सरकारले पर्याप्त तयारी र कूटनीतिक पहल नगरेको व्यवसायीको गुनासो छ। यता पोखरा विमानस्थल सन् 2023 को नयाँ वर्षको अवसर पारेर 17 पुस 2079 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। तर अहिलेसम्म डेमो सहित 8वटा चार्टर उडान र रुकुम पश्चिम तथा जाजरकोट भूकम्प पीडितका लागि केही सहयोग सामग्री मात्रै पोखराको
अन्तर्राष्ट्रिय विमानस्थलमा आएको छ। चिनिया एक्जिम बैंकबाट ऋण लिएर बनाएको यो अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक विमानस्थलका रूपमा मात्रै चलिरहेको छ। पोखराका व्यवसायीले यो विमानस्थल चलाउन सरकारले कूटनीतिक पहल नै नगरेको र चिनिया लगानीमा बनेको हुनाले भूराजनीतिक स्वार्थको शिकार बनेको टिप्पणी गर्न थालेका छन्। बैठकीय सिजनमै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका लागि दैनिक 10 घण्टा बन्द हुँदा अन्तर्राष्ट्रिय उडान संख्यामा व्यापक कटौती हुने र नेपाल आउने भाडा दर उच्च वृद्धि हुँदा आगामी दिनमा अपेक्षित पर्यटक नहुने निश्चित रहेको व्यवसायीहरूको चिन्ता छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द रहेको बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि चलाउने उपयुक्त अवसर भएको पर्यटन बोर्डका पूर्व सदस्य वासु त्रिपाठीको भनाइ छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारा पहाडले पोखराबाट नेपाल वायुसेवा निगमको जहाज उडाउनका लागि सरकारले चासो नदिनु शंकास्पद भएको बताउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका समयमा होस् वा अन्य समयमा होस् तत्काल नेपाल वायुसेवा निगमको न्यारो बढी विमान मार्फत पोखराबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न तत्काल आवश्यक पहल तथा निर्णय गरिदिनु हुन जोरदारका साथ माग गर्दछौँ। पोखराका पर्यटन संस्थाहरूको छात्र संस्थाको तर्फबाट ज्ञापन पत्र बुझाउँदै पहाडले पर्यटन मन्त्रीलाई भन्नुभयो। पोखरा जोड्ने सडक मार्गको अवस्था पनि दयनीय रहेको र उडान पनि सञ्चालन नहुँदा पोखराको पर्यटन क्षेत्र सङ्कटमा पर्ने व्यवसायीहरूको भनाइ छ। पोखरा जोड्ने राजमार्ग स्तरोन्नतिको काममा ढिलासुस्ती हुनु र अन्तर्राष्ट्रिय उडान पनि नहुनुले व्यवसायी बारमा परेको होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले दुखेसो पोख्नुभयो। पर्यटन व्यवसायी गणेश बहादुर भट्टराई सबैको जोडबलले विमानस्थल बने पनि सञ्चालन गर्न सरकारको पहल नपुगेको बताउनुभयो। रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द गर्ने र अरू विकल्प पनि नसोच्दा पोखराको पर्यटन क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। यता व्यवसायीहरूको ज्ञापन पत्र बुझेपछि पर्यटन मन्त्री पाण्डेले भने भैरवा र पोखरा विमानस्थल चलाउन आफूले पुरै पहल गरेको तर एयरलाइन्स कम्पनीहरू पोखराप्रति उत्सुक नदेखिएको बताउनुभयो। भैरवा र पोखरा दुवैतिर विभिन्न एयरलाइन्सहरूले आफ्नो उडानलाई सञ्चालन गर्नेछन्। धेरै माग र अनुमतिका लागि एयरलाइन्सको आग्रह हुनेछ भन्ने ठानेका थियौँ। पाण्डेले भन्नुभयो सोचे अनुसार भइरहेको छैन। भैरवामा केही सङ्केत देखिएको छ, पोखरामा त्यो पनि देखिएको छैन। पोखरामा दिएको सहुलियततर्फ किन एयरलाइन्सले ध्यान दिएका छैनन् भन्ने अध्ययन गर्ने पाण्डेको भनाइ थियो। हामीहरू भन्छौँ अहिले फ्लाइटहरू राख्नुहोस्, प्यासेन्जर स्वयं जम्मा हुन्छन्। उहाँहरू भन्ने गर्नुहुन्छ प्यासेन्जर नै छैनन्, हामी खाली खाली चलाउन सक्दैनौँ। पर्यटन मन्त्री पाण्डेले भन्नुभयो अहिले काठमाडौँमा फ्लाइटको कटौती भएका कारणले पोखरा र भैरवा आकर्षित गर्ने उपायका बारेमा सोच्ने क्रममा नै छौँ। पोखरामा अन्तर्राष्ट्रिय उडान गराउन राजनीतिक नेतृत्वले व्यवस्था गरेको र काठमाडौँले नै नचाहेको व्यवसायीले आरोप लगाए तर पर्यटन मन्त्रीले यस्तो आरोप अस्वीकार गर्नुभयो। पोखरा विमानस्थललाई गुलजार बनाउने बढीभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय फ्लाइट निम्त्याउने बारेमा चाहिँ नेपाल सरकारले बडो सचेततापूर्वक गम्भीरतापूर्वक प्रयत्न अगाडि बढाइरहेको जानकारी गराउँदछु पाण्डेको प्रतिबद्धता थियो। पर्यटन मन्त्री पाण्डेले नेपाल एयरलाइन्ससँग जहाज कम भएका कारण पोखराबाट तत्काल उडान सञ्चालन गर्न नसक्ने बताउनु भयो। तर छिट्टै हिमालयन र नेपाल एयरलाइन्सले पोखराबाट उडान भर्ने उहाँले आश्वासन दिनुभयो। सिम्बोलिक रूपमा भैरवा र पोखरा दुवै ठाउँमा नेपाली एयरलाइन्सको न्यारो बढीलाई ल्याउने बारेमा के गर्न सकिन्छ हामी छलफल गर्छौँ मन्त्री पाण्डेले भन्नुभयो। पहिले पोखरा विमानस्थलबाट नेपाल र हिमालयन एयरलाइन्सलाई चलाउन सक्यो भने अरू एयरलाइन्सलाई पनि दबाव पर्न सक्ने उहाँको भनाइ थियो। त्यो चाँडै निर्णयमा पुगेर पोखरामा हिमालयन र नेपाल एयरलाइन्सका जहाज आएको देख्न पाउनुहुनेछ उहाँले भन्नुभयो। www.onlinekhabar.com मा प्रकाशित पोखरेलले मन्त्रीलाई सोधे भैरवा पर्यटन चल्दा पोखरा किन चलेन भन्ने प्रसङ्गको समाचार तपाईँमा प्रस्तुत गरेका छौँ। मस्तिष्क मृत्यु अर्थात् ब्रेन डेथ भएका मानिसको अङ्गदान गर्दा सरकारले थप 1 लाख रुपियाँ दिने तयारी गरेको छ। हाल मानव अङ्ग प्रत्यारोपण केन्द्रले 1 लाख दिँदै आएको छ। स्वास्थ्य मन्त्रालयले थप 1 लाख दिने निर्णय गर्न लागेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। मस्तिष्क मृत्युबाट हुने अङ्गदान सम्बन्धी जनचेतना फैलाउन योजना अगाडि सार्दै सरकारले मस्तिष्क मृत्यु भएका आफन्तलाई 2 लाख दिने तयारी गरेको छ। अङ्ग प्रत्यारोपणमा आवश्यकता अनुसार अङ्ग प्राप्त भएको छैन। मस्तिष्क मृत्यु भएको मानिसको 24 घण्टासम्म अङ्ग जीवित रहने भएकाले प्रत्यारोपण गर्न सकिन्छ। मन्त्री पौडेलले भन्नुभयो मस्तिष्क मृत्यु भएका मानिसको आफन्तले अङ्ग निकाल्न स्वीकृति दिएमा 2 लाख दिने व्यवस्था गरेका हौँ। यसैगरी मस्तिष्क मृत्यु भएको सूचना दिने अस्पताललाई 75,000 दिइनेछ। यसो गर्दा हामीलाई आवश्यक अनुसार अङ्ग सङ्कलन गर्न सहज हुनेछ। मन्त्री पौडेलले भन्नुभयो जसले अङ्ग लिनका लागि नाम स्वीकृत गरेको छ त्यस्ता व्यक्तिलाई प्राथमिकतामा राख्छौँ। नेपालमा मृगौला, आँखाको नानी, कलेजो प्रत्यारोपण हुन्छ। मुटु, फोक्सो, प्याङ्क्रियाज र सानो आन्द्रा जस्ता अन्य अङ्गहरूको प्रविधि तथा जनशक्ति अभावका कारण प्रत्यारोपण सुरु हुन सकेको छैन। सरकारले मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपणको समन्वयन एकाइ तोकेको छ। अन्य अङ्गको तुलनामा आँखा धेरै दान भएको छ। चिकित्सकका अनुसार अङ्गदान 2 प्रकारले गर्न सकिन्छ। जीवित दाताले गर्ने अङ्गदान र मृतकले गर्ने
अङ्गदान, जीवित अवस्थामै कसैको ज्यान बचाउन एउटा मृगौला, कलेजोको केही खण्ड, फोक्सोको केही भाग लगायत अन्य दान गर्न सकिन्छ। त्यस्तै ब्रेन डेथपछि मुटु, आँखा, फोक्सो, प्याङ्क्रियास, मृगौला, सानो आन्द्रा, कलेजो, छाला लगायत अन्य अङ्ग दान गर्न सकिन्छ। 28 वैशाख 2074 मा मस्तिष्क मृत्यु भएपछि अङ्ग दान गर्ने प्रक्रिया भए तापनि मस्तिष्क मृत्युपछि न्यून सङ्ख्यामा मात्रै दान भएको छ। युरोप, अमेरिका लगायत विकसित देशमा 80% भन्दा बढी अङ्ग प्रत्यारोपण मस्तिष्क मृत्यु भएका व्यक्तिबाट हुने गरेको छ। नेपालमा सडक दुर्घटनामा परेर हरेक वर्ष 2000 भन्दा धेरैको मृत्यु हुने गरेको छ। दुर्घटनामा परेर मृत्यु भएकाहरूमध्ये झन्डै आधाको मस्तिष्क मृत्यु हुने अनुमान छ। वीर अस्पतालको न्यूरो सर्जरी विभागका प्रमुख डाक्टर राजीव झाका अनुसार टाउको गहिरो चोट, मस्तिष्कघात अर्थात् स्ट्रोक, मस्तिष्क रक्तस्राव, ब्रेन ह्यामरेज, ब्रेन ट्युमरका कारण मस्तिष्क मृत्यु हुन सक्छ। तर दुर्घटनामा परेकाहरूको मस्तिष्क मृत्यु भएको समयमै पत्ता लगाउन सहज छैन। पत्ता लाग्दा पनि परिवारका सदस्यहरू अङ्ग दान गर्न हत्तपत्त मान्दैनन्। 12 घण्टाको अन्तरालमा 2 पटक परीक्षण गर्दा कुनै चिन्ह नदेखिएको खण्डमा त्यसलाई मस्तिष्क मृत्यु भन्न सकिन्छ। डाक्टर झाको भनाइ छ, दिमाग बाहेकका शरीरका अन्य अङ्गहरूले काम गरिरहेका हुन्छन् तर बिरामीमा श्वास प्रश्वास हुँदैन। चिकित्सकहरूले मस्तिष्कको मृत्यु भएको अवस्थालाई चिकित्सा विज्ञानले पूर्ण मृत्यु मान्छन्, किनकि मस्तिष्क मृत्यु भएको खण्डमा कुनै पनि उपचारबाट बिरामीलाई सामान्य अवस्थामा फर्काउन सकिन्न। तर भेन्टिलेटरको सहायतामा शरीरका केही अङ्ग चलायमान राख्न सकिन्छ। डाक्टर झाका अनुसार मस्तिष्क मृत्यु भएको मानिसलाई अङ्ग निकाल्नका लागि मुटु भने चलिरहेको हुनुपर्छ। यो अवस्थामा मृतकका आफन्तले अङ्ग दान गर्न सक्छन्। त्यसका लागि मस्तिष्क मृत्यु भएपछि सम्बन्धित अस्पतालले राष्ट्रिय प्रत्यारोपण केन्द्रको समन्वय टोलीलाई खबर गर्नुपर्छ। केन्द्रबाट आएको टोलीले परिवार इच्छुक भएको अवस्थामा अस्पतालमा शल्यक्रिया गरी दान गरिएको अङ्ग निकालेर लैजान्छन् र तत्काल अर्को बिरामीलाई प्रत्यारोपण गर्छन्। चिकित्सकका अनुसार ब्रेन डेथ भएकाहरूको शरीरबाट निकालिने मृगौला 24 घण्टासम्म प्रत्यारोपण गर्न मिल्छ। कलेजो 12 घण्टा, पेन्क्रियाज 10 घण्टा र मुटु तथा फोक्सो 4 देखि 6 घण्टाभित्र प्रत्यारोपण गरिसक्नुपर्छ। मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग अन्यलाई प्रत्यारोपण गर्न सकिए धेरैले नयाँ जीवन पाउने मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले बताउनुभयो। नेपालमा आँखा दान सफलताका साथ अगाडि बढेको छ, तर आँखा दान गर्न रुचाउने परिवार नै मृगौला र कलेजो दानमा इच्छुक हुँदैनन्। मृगौला रोग विशेषज्ञ डाक्टर काफ्लेको भनाइ छ, खरानी भएर जाने वा गाड्ने अङ्ग मृत्युको मुखमा पुगिसकेको व्यक्तिको जीवन बचाउँछ भने किन अङ्गदान नगर्ने भनेर भन्न बुझाउनमा चुकिरहेका छौँ। पूर्णबहादुरको सारङ्गी रिलिज अघि कलाकार प्रकाश सपुतले फिल्मको प्रबन्धनमा देखिनु भएन। यसो हुनुमा आफू निर्देशित वसन्तलाई यसअघि नै रिलिज गर्नुपर्छ भन्ने शर्त थियो भन्ने चर्चा छ। यो चर्चा निकै चुलिएपछि 2 कार्तिकको बेलुकी एक फेसबुक स्ट्याटस लेख्दै सपुतले खण्डन प्रयत्न गर्नुभयो। अन्तिम स्पष्टीकरण भन्दै उहाँले भइरहेका विवादलाई प्रकाश पार्ने प्रयास गर्नुभएको थियो। उहाँले लेख्नु भएको थियो, पर्दामा यस्तो सपना, सङ्घर्ष र इमानको कथा बनाएर बाहिर चाहिँ अरूको सपना, सङ्घर्ष र इमानमाथि बेइमानी र बदनामी गर्नेहरूसँग चाहिँ फेरि जोडिन नपरोस्। कम्तीमा मर्यादित बनाऊ। अर्को कुरा, सिर्जना दर्शकको शुभेच्छा र स्वयं सिर्जनाको दमले चल्छ, सर्जक, निर्माता र कलाकारको दमले होइन। म यो कुरामा सधैँ स्पष्ट छु। अचानक फिल्म प्रदर्शन हुने भएपछि आफू सरप्राइज भएको उल्लेख गर्दै उहाँले उक्त स्ट्याटसमा अघि लेख्नु भएको थियो, टिमवर्कमा एउटा मान्छे बेइमानीमा पर्दा उसँग जोडिएका अरू थुप्रै मानिसलाई धोका हुन्छ। मैले पूर्णबहादुरको सारङ्गीका लागि कुनै शर्त राखेको थिइनँ। मैले त उहाँहरूलाई आफ्नो समस्या राखेको थिएँ र सोच्ने समय दिएको थिएँ। सोचेरै सम्झौतामा स्पष्ट लेखिएको पनि छ। सपुतको उक्त स्ट्याटसको केही मिनटमै फिल्मको निर्माता मध्येका एकले प्रतिक्रिया दिएका थिए। शनिबार बेलुकी सपुतको नयाँ स्ट्याटस आएको छ जसमा उहाँले सकारात्मक महसुस गरिरहेको लेख्नु भएको छ। जानी नजानी मन दुखाएको भन्दै उहाँले माफी माग्नु भएको छ। उहाँले लेख्नु भएको छ, जानी नजानी मन दुखाएकोमा माफी चाहन्छु। कमजोरीहरू सुधार्दै जाउँला। अब त उमेरले पनि अलि पाएको हुँदै गइयो। सस्तो चर्चा, परिचर्चा, सफलता, व्यस्तता भन्दा पनि एउटा राम्रो विचार र व्यवहार सहितको व्यक्ति बन्न चाहन्छु। यसरी खबरदारी चाहिँ गर्दै गर्नुहोस्, तर राम्रो ऊर्जा पनि दिनुहोस् न है। म कला मार्फत थुप्रै कुरा भन्न सक्छु, समाजलाई सुसूचित र राज्यलाई प्रश्न गर्न सक्छु, तपाईहरुलाई निरन्तर मनोरञ्जन गर्न सक्छु, यति आत्मविश्वास छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। सपुतको यो पछिल्लो स्ट्याटस यसैकै अव्यक्तिकै प्रतिक्रिया स्वरूप आएको अनुमान गरिएको छ। यसमा उहाँले लेख्नु भएको छ, एउटा स्वाभिमान सबैमा हुनुपर्छ, त्यो ममा पनि छ, तपाईहरुमा पनि होला। सम्झौता अनुसार नभएपछि मैले केही समय आफ्नो अडान लिएकै हो, तर कहिलेकाहीँ स्वाभिमानी भन्दा बढी व्यवहारिक भएर सोच्न पर्ने रहेछ। पूर्णबहादुरको सारङ्गीमा सपुतले पनि अभिनय गर्नुभएको छ। यता पहिले चलचित्र प्रबन्धन
प्रदर्शनमा नहिनेको र अहिले चलचित्रले सफलता पाएपछि भलेको आगो ताप्नका लागि अहिले बल्ल प्रचारका लागि हिँडेको भन्दै सामाजिक सञ्जालमा उहाँ देखिएका भिडियो सामग्रीहरूमा व्यापक आलोचना भइरहेको छ, जसको प्रत्युत्तरमा उहाँले उक्त स्ट्याटस राखेको स्पष्ट हुन्छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी अन्डर 19 पुरुष एसिया कपका लागि हेमन्त धामीको कप्तानीमा टोली घोषणा गरेको छ। युएईमा आगामी नोभेम्बर 29 देखि आयोजना हुने प्रतियोगिताका लागि टोली घोषणा गरिएको, जसको मुख्य प्रशिक्षकमा शक्ति गौचन र सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द्र रहनु भएको छ। टोलीमा अर्जुन कुमाल उपकप्तान तोकिनु भएको छ। टोलीको अन्य सदस्यमा आकाश त्रिपाठी, उत्तम थापा मगर, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, रमेश यादव, दयानन्द मण्डल, अपराजित पौडेल, अभिषेक तिवारी, दिलसाद अली र रञ्जित कुमार रहेका छन्। 50 ओभरमा हुने खेलमा नेपालले श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानको सामना गर्नेछ। कोरियाली अभिनेत्री ली सी योङले 4000 मिटर अग्लो नेपाल स्थित मादी हिमाल आरोहण गरेको समाचार कोरियाली सञ्चार माध्यमले प्रमुखताका साथ प्रकाशन गरेका छन्। 42 वर्षीय अभिनेत्री योङले छोरासहित मादी हिमाल आरोहण गरेकी हुन्। नेपालमा मादी ट्रेक भनिए पनि कोरियाकी अभिनेत्रीले गरेको आरोहणसँगै कोरियामा मादीको चर्चा बढेको छ। उनले आफ्नो इन्स्टाग्राममा मादी हिमाल आरोहण गरेको तस्बिर र भिडियो पोस्ट गर्दै कोरियालीहरूलाई नेपाल भ्रमण गर्न भनेकी छन्। उनले हिउँ परिरहेको बेला भिडियो समेत पोस्ट गरेकी छन्। अभिनेत्री योङले भनेकी छन्, यद्यपि मैले लक्ष्य गरे अनुसार सूर्योदयको समयमा आरोहण गर्न सकिनँ, तर म 4000 मिटर माथिको भ्यू पोइन्टमा पुगे। हिमपात र वर्षाका कारण मौसम त्यति राम्रो थिएन, तर त्यो चुचुरोबाट देखिएको सबै दृश्यहरू मेरा लागि उपहार थिए। उनले आफ्नो 6 वर्षको छोरा जियोन ग्युनसँगै गरिएको आरोहण ऐतिहासिक रहेको भन्दै यति राम्रो प्रकृतिमा आफू नआएर अहिलेसम्म मिस गरेको बताएकी छन्। सन् 2008 मा अर्बान लिजेन्ड डेजा वु सिजन 3 भन्ने नाटकबाट डेब्यू गरेकी कोरियाली अभिनेत्री योङ धेरै चर्चित फिल्महरूमा अभिनय गरेकी छन्। उनको मार्दी आरोहणको व्यवस्थापन सोरा एडभेन्चर ट्रेक्स एन्ड एक्सपेन्डिसनले गरेको थियो। यता विश्व चर्चित अभिनेत्रीको हिमाल आरोहण सम्बन्धी समाचार कोरियाली सञ्चार माध्यममा छाइरहेका छन्। मादी हिमाल आरोहणका क्रममा उनलाई अल्टिट्युड सिकनेस भएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। स्विट होम चलचित्रकी अभिनेत्री योङको छोरासहितको मादी आरोहणको समाचार अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि मसला बनेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयका प्रमुखले इजरायली सेनाले अन्तर्राष्ट्रिय मानवीय कानुनको मापदण्ड पालना नगरेको औलाउँदै कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरू पूर्ण रूपमा नष्ट क्षेत्रमा परिणत भएको बताएका छन्। उनले गाजामा अस्पताल, बिरामी तथा सर्वसाधारणमाथि बारम्बार भइरहेको इजरायली आक्रमणलाई औलाउँदै यसले मानिसलाई दक्षिणमा विस्थापित गरेर उत्तरी क्षेत्र खाली गर्ने उद्देश्यले प्यालेस्टाइनीको आर्थिक स्रोतलाई जानी जानी लक्षित गरिएको बताएका छन्। उत्तरी गाजामा प्रवेश गर्न गत अक्टोबर 7 देखि संयुक्त राष्ट्रका एजेन्सीहरूले भोग्नु परेको कष्टलाई उल्लेख गर्दै उनले गाजा पूर्ण रूपमा नष्ट भएको क्षेत्रमा परिणत भएको उल्लेख गरेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयले गाजापट्टिमा चलिरहेको इजरायली आक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 43,508 पुग्नुका साथै 1,02,684 जना घाइते भएको घोषणा गरेको छ। पाकिस्तानको दक्षिणपश्चिम बलुचिस्तान प्रान्तको एक रेलवे स्टेसनमा शनिबार बिहान भएको विस्फोटमा 20 जनाको मृत्यु भएको छ, साथै अन्य 43 जना घाइते भएको पाकिस्तानी रेलवेका प्रमुख कार्यकारी अधिकृतले जानकारी दिएका छन्। प्रान्तीय राजधानीको रेल स्टेसनको प्लेटफर्म नम्बर 1 मा स्थानीय समयअनुसार बिहान 8:20 बजे आक्रमण भएको थियो। आक्रमणको निशाना तालिम पूरा गरेर अन्य प्रान्तहरूमा आफ्नो घरतर्फ जाँदै गरेका सैनिकहरू थिए। एक आत्मघाती आक्रमणकारीले सैनिक, रेलवे प्रहरी र नागरिक यात्रुसहित 100 भन्दा बढी मानिसको भिडमा आफ्नो विस्फोटक ज्याकेट विस्फोट गराएको स्रोतले जनाएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गर्दै घाइतेहरूलाई सम्भव भएसम्मको उपचार उपलब्ध गराउन अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्। इजरायली हवाई आक्रमणमा दक्षिण पश्चिम लेबनानी सहर टायरमा 3 जनाको मृत्यु हुनुका साथै अन्य 30 जना घाइते भएको लेबनानी सेना स्रोत र स्वास्थ्य मन्त्रालयले जनाएको छ। आक्रमणमा 2 इजरायली लडाकु विमानले मध्य टायरका 2 भवनमा आक्रमण गरेका थिए। यसले ठूलो आगो निम्त्यायो र नजिकैको अपार्टमेन्टहरूलाई ठूलो क्षति पुर्यायो। राष्ट्रिय समाचार एजेन्सीले एम्बुलेन्सहरूले घाइतेहरूलाई स्थानीय अस्पतालमा पुर्याएको जनाएको छ। मृत्यु हुनेको सङ्ख्या बढ्ने अनुमान गर्दै अस्पतालले रक्तदानका लागि तत्काल आह्वान गरेको छ। सिभिल डिफेन्स अफ द इस्लामिक मेसेज स्काउट्सले भग्नावशेषबाट बाँचेका 3 जनाको उद्धार गरेको र अरूलाई खोज्ने प्रयास जारी रहेको बताएको छ। लेबनानमा इजरायली हवाई आक्रमणले सन् 2023 अक्टोबर 8 देखि 3117 व्यक्तिको मृत्यु र 13,118 जना घाइते भएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले युवा उमेरमै बिर्सिने रोग लाग्नुका 7 कारणहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौं। डिमेन्सिया एक ल्याटिन शब्द हो जुन डिमेन्सबाट बन्छ। नेपालमा यसको अर्थ दिमाग अस्थिर रहनु हो। डिमेन्सिया बिर्सिने रोगका रूपमा परिचित छ जब हाम्रो मस्तिष्कको मेमोरी सेन्टर कमजोर हुन थाल्छ जसले गर्दा दैनिक कार्य पनि भुल्न थालिन्छ, साथै निर्णय लिने क्षमतामा पनि कमी आउन थाल्छ। डिमेन्सिया विभिन्न प्रकारका हुन्छन् जस्तै भास्कुलर डिमेन्सिया, अल्जाइमर्स, लेबी डिजिज आदि। हामी सबै कतिपय अवस्थामा बिर्सिन्छौं, कहिले कसैको नाम र कहिले कुनै सामान कहीँ राखेर बुझ्छौं, केही समयपछि याद आउँछ। यो भने डिमेन्सियाको लक्षण होइन। ल्याक अफ अटेन्सन अर्थात् एकाग्रताको कमीका कारण यस्तो हुन्छ। सामान्यतया उमेर बढ्दै जाँदा हुने यो समस्या अहिले युवाहरूमै हुने गरेको पाइन्छ। अब डिमेन्सियाका 7 कारण। म्यास्ट्रिज युनिभर्सिटीले युवामै हुनुको कारण पत्ता लगाएको छ। अध्ययनमा 65 भन्दा कम उमेरका 3.5 लाख मानिस सामेल गरिएको थियो। उनीहरूमाथि गरिएको अध्ययनले 7 मुख्य कारण पत्ता लगाएका छन्। सबैभन्दा पहिलो स्ट्रोकका कारण दिमागमा ब्लड लेभलमा कमी वा दिमागभित्र रक्तस्राव हुन सक्छ। यसले दिमागको न्युरोलोजिकल फङ्सनमा हानि पुर्याउँछ जसबाट डिमेन्सियाको खतरा बढ्दै जान्छ। त्यस्तै डायबिटिज। मडर्न साइनमा अल्जाइमर्सको टाइप 3 डायबिटिजको नाम दिएको छ। अनियन्त्रित ब्लड सुगरको सबैभन्दा धेरै असर ब्रेन न्युरोन्स माथि पर्छ, स्मृति कमजोर हुन थाल्छ। त्यसैले डायबिटिज नियन्त्रणमा राख्न जरुरी छ। त्यस्तै भिटामिन डी को कमी। भिटामिनको मुख्य स्रोत घाम हो। भिटामिन डी नपाउँदा अक्सिडेटिभ तनाव बढ्छ जसले दिमागले आरामको महसुस गर्न सक्दैन। त्यस्तै सामाजिक एकाङ्की। जो समाजसँग घुलमिल हुँदैन उनीहरूको दिमागमा आफ्नै र आफ्नाहरूका बारेमा अनेक थरी विचार उत्पन्न हुन्छ जसले दिमागमा अवसाद उत्पन्न हुने सम्भावना बढ्छ। कोरोना महामारीको समयमा गरिएको आइसोलेसनको असर दिमागमाथि परेको बताइएको छ। एक्लोपनको शिकार भएकाहरूको दिमाग तीव्र रूपमा कमजोर हुने गरेको पाइएको छ। त्यस्तै मदिराको अत्याधिक मदिराको सेवनबाट दिमागको न्युरोन्सको सक्रियता कम हुन्छ जसले बोल्ने, सोच्ने र कुरालाई याद राख्ने क्षमतामा कमी ल्याउँछ र तीव्र रूपमा मुड स्विङ हुन्छ। यस्तो अवस्थामा डिमेन्सियाको खतरा पनि बढ्छ। त्यस्तै मुटुसँग सम्बन्धित समस्या। जो मानिससँग मुटुसँग जोडिएका रोग हुन्छन् उनीहरूमा डिमेन्सियाको खतरा अधिक हुन्छ किनकि दिमागको अरू बाहिनीमा रगत जम्ने वा रक्तस्राव हुने सम्भावना बढी हुन्छ। त्यस्तै तनाव। जब हामी कुनै कुरामा तनाव धेरै लिन्छौँ त्यति बेला कोर्टिसोल नामक एक स्ट्रेस हर्मोन रिलिज हुन्छ। कोर्टिसोलले मेमोरीमाथि सिधा असर गर्छ। यस्तोमा ज्यादा तनावले डिमेन्सियाको जोखिम बढाउन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।